अफगानिस्तानबाट अमेरिकी सेना फिर्तीसँगै बढिरहेको एसिया प्रशान्त क्षेत्रको चासो, सुरक्षा चासो बोकेर विदेश मन्त्री एन्थोनी ब्लिङ्कन भारतमा समग्र दक्षिण एसिया समेतको रणनीतिसँग जोडिएको यो विषयमाथि रिपोर्टिङ गर्न वाशिंटनले अब नयाँ दिल्लीलाई अघि सारेको छ। नमस्कार, अब मुख्य समाचार। कोरोनाका कारण आज 33 जनाको ज्यान गयो। संक्रमण दर 24% भन्दा माथि। स्वास्थ्य मन्त्रालयले तेस्रो लहरको चेतावनी दिइरहँदा धमाधम भौतिक उपस्थितिमै जाँच लिने होडबाजी। कांग्रेसमा क्रियाशील सदस्यता विवाद फेरि छानबिन समितिमै फर्काइयो। प्रतिवेदन सच्याउन भोलिसम्मको म्याद। भदौमा महाधिवेशन हुन कठिन। ब्याज दरमा हुने उतार चढाव रोक्न राष्ट्र ब्याङ्कले लागू गरेको औजार निष्प्रभावी। मौद्रिक नीति विपरीत अन्तर्ब्याङ्क ब्याज दर सीमाभन्दा तल झर्यो। निक्षेपकर्ताले पाउने ब्याज घट्ने सङ्केत। एसिया प्रशान्त क्षेत्रमा शान्ति र सम्पन्नता कायम गर्ने अमेरिका र भारतको प्रतिबद्धता। नयाँ दिल्ली आइपुगेका अमेरिकी विदेश मन्त्री ब्लिङ्कनद्वारा अफगानिस्तानको स्थिरतामा जोड। र टोकियो ओलम्पिकमा 13 स्वर्णसहित पदक तालिकामा जापानको अग्रता कायमै। पौडीको लङ कोर्समा गौरिकाले बनाइन् राष्ट्रिय कीर्तिमान। कोरोना संक्रमणका कारण गत 24 घण्टामा 33 जनाको ज्यान गएको छ। यो अवधिमा परीक्षण गरिएका मध्ये झण्डै 1/4 संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयले तेस्रो लहरको सामना गर्न तयार रहनुपर्ने भने पनि खोप अभियानलाई भने तीव्रता दिइएको छैन। जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 10,800 जनाको PCR परीक्षण गर्दा 2,634 जनामा भाइरस पुष्टि भएको छ। एन्टिजेन परीक्षणको समेत जोड्दा एकै दिनमा थपिएका संक्रमितको संख्या 3,840 हुन्छ। मन्त्रालयले साउन यता महामारी झन्झन फैलिँदै गएको र संक्रमण दर पनि 24% भन्दा माथि पुगेको जनाउँदै सजगता अपनाउन भनिसकेको छ। पछिल्लो समय कम परीक्षणमा पनि धेरै संख्यामा संक्रमण पुष्टि हुनुले तेस्रो लहरको संकेत गरेको मन्त्रालयले जनाएको छ। अस्पतालमा स्वास्थ्य कर्मीको संख्या बढाउन आइसियु, भेन्टिलेटर लगायतको व्यवस्था मिलाउन पनि मन्त्रालयले सम्बन्धित पक्षलाई निर्देशन दिइसकेको छ। महामारी फेरि तीव्र गतिमा फैलिन थाले पनि सरकारले खोप अभियान तीव्र पार्न सकेको छैन। एक मात्र लगाए पुग्ने अमेरिकी कम्पनी जोन्सन एन्ड जोन्सनको खोप असार 28 गते नै 15 लाखभन्दा बढी डोज आइपुगे पनि अहिलेसम्म जम्मा 3,34,000ले मात्र पाएका छन्। यस्तै चीनबाट चरणबद्ध रूपमा खोप आइरहे पनि सरकारले लगाउन सकिरहेको छैन। काठमाडौँ उपत्यकामा त एक सातादेखि खोप अभियान नै बन्द छ, जहाँ दैनिक करिब 1,000 हाराहारी संक्रमित थपिँदै गएका छन्। हालसम्म 35,44,000 जनाले कोभिसिल्ड र भेरोसेलको पहिलो मात्रा लगाएका छन् भने 11,69,000ले दुवै मात्रा पाएका छन्। अझै 38,52,000 डोज खोप सरकारसँग मौजदात छ। अमेरिका र चीनबाट आएको खोप द्रुत गतिमा लगाउन नसकेको सरकारले सबै क्षेत्रमा भिडभाड जन्य गतिविधिका लागि बाटो खोलेर संक्रमण बढाउन भूमिका खेलिरहेको छ। अझ सरकारकै एउटा मन्त्रालयले कोभिड संक्रमण चिन्ताजनक तवरले उकालो लागेको भन्दै दिनौं जसो सचेतना र सावधानीको आग्रह गरिरहँदा अरू निकाय त्यसलाई बेवास्ता गरिरहेका छन्। सरकारी निकायकै बीच पर्याप्त समन्वय र परिस्थितिप्रति गम्भीरता नहुँदा मुलुक अर्को सङ्कटतर्फ धकिलिँदैछ। निषेधाज्ञा नाम मात्रको जस्तो भइसकेको छ। सार्वजनिक यातायात, बजार, व्यवसाय तथा कार्यालय लगायतका सबै जसो क्षेत्र निर्बाध सञ्चालनमा आएका छन्। कोभिडकै कारण 1 वर्षदेखि हुन नसकेका विश्वविद्यालयका परीक्षा सञ्चालन हुँदैछन्। MBBS, BDS, नर्सिङ लगायत चिकित्सा शिक्षाका स्नातक तहका 33,000 विद्यार्थी सम्मिलित प्रवेश परीक्षा भिडभाडकै बीच भइसकेको छ। झन्डै 3 लाख परीक्षार्थी रहेको त्रिभुवन विश्वविद्यालयले स्नातक तहको परीक्षा भौतिक उपस्थितिमै लिन लागि छ भने कक्षा 12को 4,50,000 विद्यार्थीले यही श्रावण अन्तिमबाट परीक्षा दिँदैछन्। लोकसेवा आयोगको परीक्षा पनि नजिकिँदैछ। परीक्षाकै लागि गृह मन्त्रालयले लामो दूरीका यातायात निर्बाध सञ्चालनको अनुमति दिएको छ। प्रशासनले भिडभाड नगर्न र एउटा परीक्षा हलमा 25 जना भन्दा बढी परीक्षार्थी नराख्न भने पनि पालना भएको छैन। मानिसको आउजाउ बाक्लो हुँदै जाँदा संक्रमण दर 24% नागेको छ भने संक्रमित थपिने क्रम पनि चिन्ताजनक तहमा पुगेको छ। हामी कहाँ भाइरसको रूप परिवर्तन भइरहेको पनि देखिरहेका छौँ।
हाम्रो बाहिरको वातावरण पनि हामीले भनेअनुसारको व्यवहार नगरिरहेको पनि देखिरहेका छौँ। हामी धेरैभन्दा धेरै व्यक्तिले कोभिड-19 विरुद्धको खोप लगाइसकेर रोग प्रतिरोधक क्षमता विकास भइसकेको अवस्था पनि छैन। अहिले चुक्यौँ भने केही हप्तामा हामीले गर्न नसक्ने, हामीले धेरै गर्दाखेरि पनि थोरै नतिजा आउने खालको अवस्थामा पुग्न सक्छौँ। त्यही भएर स्वास्थ्य मन्त्रालयले सबैलाई सचेत हुन सार्वजनिक रूपमा बारम्बार सूचना सन्देशहरू जारी गरिरहेको अनुरोध गरिरहेको अवस्था छ। स्वास्थ्य मन्त्रालयले महामारीको तेस्रो लहरको सामनाका लागि प्रदेश अस्पतालहरूलाई अक्सिजनको पर्याप्त व्यवस्था मिलाउन समेत भनिसकेको छ। अबको 5 महिनामा 2 लाख सङ्क्रमित थपिने मन्त्रालयको प्रक्षेपण छ। खुकुलो निषेधाज्ञासँगै हरेक क्षेत्रमा मानिसको बेपरवाह आउजाउ र परीक्षाका नाममा विद्यार्थीको भिडभाडले स्थिति अरू भयावह हुन सक्ने विज्ञहरूको चिन्ता छ। निषेधाज्ञा अब छैन भने चाहिँ जहाँ पनि जहाँ पनि भिडभाडमा गएर आफू पनि त्यहाँ मिसियो भने भिड ठुलो हुनु बाहेक सानो हुँदैन, कोभिड पनि बढ्नु बाहेक घट्दैन। अहिले नेपालमा पनि त्यही अवस्था छ। अहिले सबभन्दा इम्पोर्टेन्ट चाहिँ नि सकेसम्म छिटो र धेरैलाई भ्याक्सिनको दायराभित्र पाडौँ। भ्याक्सिन सबभन्दा बढी सबभन्दा धेरैलाई छिटोभन्दा छिटो पहुँचको दायरामा पुर्याइदिउँ। त्यति गऱ्यो भने नेपाल सुन्दर शान्त विशाल त हो, तर चाहिँ 3 करोड मान्छेको मात्र एउटा चाहिँ थलो भएकोले चाहिँ यो एकदम सहज तरिकाले हामीले चाहिँ कोभिडलाई नियन्त्रणमा राख्न सक्छौँ। दिनौँ जसो अवस्था त्रासपूर्ण बन्दै गएको भन्दै सचेत गराइरहँदा अरू सरकारी निकाय भने भिडभाड बढाउनमै केन्द्रित देखिन्छन्, जसले सम्भावित सङ्कटबाट जोगाउने भन्दा झन् सङ्कटतर्फ धकेल्ने काम गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ नारायण किलम्बु, काठमाडौँ। संसदको शिक्षा तथा स्वास्थ्य समितिले परीक्षा अघि विद्यार्थीलाई खोपको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले कक्षा 12 को परीक्षामा सहभागी हुने विद्यार्थीलाई खोपको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको सभापति जयपुरी खर्तीले जानकारी दिइन्। समितिले हाल भइरहेका त्रिभुवन विश्वविद्यालयका परीक्षाहरू समेत स्वास्थ्य मापदण्ड अपनाएर सञ्चालन गर्न भनेको छ। समितिले संक्रमणका कारण परीक्षामा सामेल हुन नसक्ने विद्यार्थीलाई दोस्रो चरणमा मौका दिन पनि निर्देशन दिएको छ। यही साउन 31 गतेदेखि सुरु हुने कक्षा 12 को परीक्षामा 4.5 लाख विद्यार्थी सहभागी हुँदैछन्। बैठकमा सांसदहरूले विद्यार्थीको चाप हेरी परीक्षा केन्द्र बढाउन समेत सुझाव दिएका थिए। नेपाली कांग्रेसले क्रियाशील सदस्यताको बाँकी विवादमा सहमति खोज्न छानबिन समितिलाई थप 1 दिन समय दिएको छ। तर विवादबारे पार्टीले निर्णय गर्ने भन्दै सदस्य संख्या तोकेरै मंगलबार प्रतिवेदन बुझाएको समितिले बिहीबारसम्ममा समस्या समाधान गर्ने सम्भावना न्यून छ। बरु क्रियाशील सदस्यता विवादलाई देखाएर विकल्प र दाउपेचका खेलले तोकिएको समयमा महाधिवेशन नगर्ने परिस्थिति बन्दैछ। 5 महिनाको रस्साकसीपछि पनि मुख्य विवादलाई थाँती राखेरै छानबिन समितिले मंगलबार 8,52,000 भन्दा बढी क्रियाशील सदस्यको विवरण कांग्रेस नेतृत्वलाई बुझाएको थियो। तर त्यसमा बारा, सप्तरी, धनुषा 4 र सर्लाही 2 को विवाद नटुङ्ग्याइएको र विधि नपुगेको भन्दै कार्यदलकै सदस्य कल्याण गुरुङले असहमति जनाएका थिए। त्यही कारण पनि बुधबार बसेको पदाधिकारी बैठकले सहमति खोज्न बिहीबार सम्मको लागि समय दिएको हो। जुन मूल विषय छन्, मौलिक विषय छन्, जस्तो धनुषाको 4 नम्बरको कुरा, सर्लाहीको 2 नम्बरको कुरा, बारा र सप्तरीको कुरा र समायोजनको कुरा, त्यो नेतृत्व तहले नै हेर्ने भन्ने कुरा छ र भोलि 2 बजे बसेर नेतृत्व तहले हेर्नुहुन्छ। हामीले प्रतिवेदनमा भएका के सामान्य सच्याउने कुरा भए भने अनौपचारिक रूपले सच्याउने हो। संवैधानिक बाध्यता भएकाले पनि पूर्व निर्धारित मिति अनुसार कांग्रेसको 14औं महाधिवेशन हुन अब 1 महिना मात्रै बाँकी छ। तर क्रियाशील सदस्यता विवादकै कारण वडा, पालिका र प्रदेश तहको निर्वाचन नै प्रभावित भएको छ। भदौ 16 देखि 19 गतेसम्म गरिने केन्द्रीय महाधिवेशन बाहेक तल्लो तहका सबै निर्वाचन अहिले स्थगित गरिएको छ। तर नयाँ तालिका बारे कांग्रेस पदाधिकारीहरू पनि टुङ्गोमा पुग्न सकेका छैनन्।
हामी त्यो घर्किँदै गएको समयका प्रति गम्भीर छौँ। त्यसकारण अहिले के भनिहाल्नु भएन, पार्टीको प्रवक्ताको हिसाबले मैले या पार्टीको कोही नेताहरूले भने भदौ 16 देखि नहुने भयो भन्ने होइन। तर सँगैमा मैले अघि के पनि बताएँ भने एकातर्फ हाम्रो तयारीसँग सम्बन्धित विषय त तयारी होला, तर कोरोनाको विषय चाहिँ अझै ग्राफ बढेर गयो भने एउटा जिम्मेवार राजनीतिक दलले त्यो बेलामा चाहिँ भन्नुपर्ने अवस्था आउँछ कि हामीले चाहिँ यसलाई पछाडि सार्ने भयौँ। त्यस बेलामा संवैधानिक कुरा, व्यवहारिक कुरा, राजनीतिक कुरा थुप्रै उठ्लान् नि त। ती सबै कुरालाई चाहिँ बडा परिपक्वतापूर्वक हेरेर अहिले हामीले जानुपर्ने हुन्छ। खास गरी अहिले सत्तामा भएकाले सभापति शेरबहादुर देउबा पक्ष महाधिवेशन गरेर पार्टीमा बलियो बन्ने दाउमा छन्। तर संस्थापनले महाधिवेशन प्रभावित पार्न सक्ने डरले सशंकित वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले विकल्पका कुरा उठाएर मोलमलाई र सम्झौताबाट आफ्नो हिस्सा खोज्न भित्री खेलहरू पनि थालेका छन्। कोभिड काललाई शून्य समय मान्ने, भदौमा प्रक्रिया थालेर नेतृत्व चयन पछि गर्ने, फोरम लोकतान्त्रिक संघको एकतालाई देखाएर त्यसपछिको 5 वर्षे अवधि दाबी गर्ने लगायत संविधानको आफू अनुकूल व्याख्या गर्दै महाधिवेशन सार्ने प्रपञ्च समेत काङ्ग्रेस भित्र भइरहेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ र पर्वतराज घिमिरे, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउबालाई चिनिया समकक्षी ली कछ्याङले बधाई सन्देश पठाएका छन्। नेपालका लागि चिनिया राजदूत हौ यान्छीले बुधबार सामाजिक सञ्जालमा चीन देउबा सरकारसँग मिलेर काम गर्न इच्छुक रहेको उल्लेख गरेकी छन्। चिनिया प्रधानमन्त्रीले सन्देशमा दुई देश बीचको रणनीतिक साझेदारीले नयाँ उचाइ प्राप्त गर्ने विश्वास व्यक्त गरेको जानकारी पनि राजदूत यान्छीले दिएकी छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। जनता समाजवादी पार्टी जसपाले सरकारमा सामेल हुने विधि र व्यक्ति चयनबारे छलफल थालेको छ। आज ललितपुरको बालकुमारी स्थित मुख्यालयमा बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकमा अध्यक्ष उपेन्द्र यादवले सत्ता गठबन्धनको बैठकमा मन्त्रालय बाँडफाँडको कुरा भए पनि जसपाको भागमा कति मन्त्रालय हुने भन्ने विषयको टुङ्गो नलागेको जानकारी गराएका थिए। जसपामा मन्त्रीका आकांक्षी धेरै देखिएपछि नाम छान्ने जिम्मा अध्यक्ष यादवसहित संघीय परिषदका अध्यक्ष बाबुराम भट्टराई र वरिष्ठ नेता अशोक राईलाई दिएको नेता गंगा श्रेष्ठले जानकारी दिए। पार्टी अध्यक्ष यादव आफै सरकारमा जाने तयारीमा छन्। यसअघि बिहान प्रधानमन्त्री निवास बालवाटारमा सत्ता गठबन्धनका सबै घटकको बैठक बसेको थियो। बैठकमा न्यूनतम साझा कार्यक्रम र मन्त्री परिषदलाई पूर्णता दिने विषयमा छलफल भएको थियो। माओवादी केन्द्रबाट एमाले प्रवेश गरेपछि कार्यवाहीमा परेका 4 जना सांसदले पदमा पुनर्बहालीको माग राख्दै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। एमाले प्रवेश गरेका पूर्व माओवादी केन्द्रका टोप बहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरी शंकर चौधरीले सांसद पदमा पुनर्बहालीको माग राख्दै आज सर्वोच्चमा रिट दायर गरेका हुन्। आफूहरूलाई स्पष्टीकरणको मौका नै नदिई निष्कासन गरिदिएको भन्दै सांसदकै रूपमा कामकाज गर्न पाउनुपर्ने उनीहरूको माग छ। नेकपा खारेज गर्दै सर्वोच्च अदालतले फागुन 23 गते एमाले र माओवादी केन्द्रलाई पुरानै अवस्थामा पुर्याएपछि 4 नेता एमालेमै बसेका थिए। त्यसपछि पार्टी छाडेको भन्दै माओवादी केन्द्रले कारबाही गरेपछि 4 जना सांसद पदबाट मुक्त भएका थिए। जनता समाजवादी पार्टीले सरकारमा सहभागी प्रदेशसभा सदस्यलाई निष्कासित गरेपछि लुम्बिनी प्रदेश सरकार पुनः धरापमा परेको छ। शंकर पोखरेल नेतृत्वको एमाले सरकार जसपा सदस्यको कारबाही बदर गरेर सरकार जोगाउने कसरतमा छ। विपक्षी गठबन्धन भने नयाँ प्रदेश प्रमुख आए लगत्तै बहुमत सदस्य देखाएर सरकार बर्खास्त गर्ने तयारीमा छ। जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूहलाई अदालतले आधिकारिकता दिए लगत्तै लुम्बिनी प्रदेशमा शंकर पोखरेल नेतृत्वको एमाले सरकारलाई समर्थन गरेर मन्त्री बनेका आफ्ना 3 प्रदेशसभा सदस्यलाई पुनः निष्कासन गरेको छ। जसपा केन्द्रीय कार्यकारिणी समितिले सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव र कल्पना पाण्डेलाई निष्कासित गरेको हो। केन्द्रीय कार्यकारिणी समितिले निष्कासन गरेको निर्णय प्रदेशसभामा दर्ता गर्ने विपक्षी गठबन्धनको तयारी छ। यसले अध्यादेशबाट बजेट ल्याएर 6 महिना आयु लम्ब्याएको लुम्बिनी प्रदेश सरकार पुनः संकटमा परेको छ। लुम्बिनी प्रदेशमा एमालेका 38 सदस्य छन्। जसपाका 3 सदस्य निलम्बित हुने हो भने शंकर पोखरेल नेतृत्वको सरकार 38 सदस्यमा खुम्चिनेछ। नेपाली कांग्रेस, माओवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चा सहितको गठबन्धनमा भने 41 सदस्य छन्। नयाँ प्रदेश प्रमुख अमिक शेरचन आए लगत्तै प्रदेशसभा आह्वानको समावेदन सहित प्रदेश प्रमुखकोमा प्रस्ताव लैजाने र बहुमत सदस्य देखाउँदै प्रदेशसभा मार्फत एमाले सरकारलाई
पाखा लगाउने विपक्षी गठबन्धनको तयारी छ। अविश्वासको प्रस्ताव मार्फत चाहिँ अहिलेको मुख्यमन्त्रीलाई हटाउने प्रक्रिया अगाडि बढ्छ। मलाई विश्वास छ त्यसभन्दा अगाडि नै मुख्यमन्त्री आफू अल्पमतमा भइसकेको कारणले उहाँले राजीनामा दिएर नै मार्ग प्रशस्त गर्नुहुन्छ। हामीले त्यो उहाँलाई त्यो स्मरण गराएपछि उहाँले राजीनामा दिनुहुन्छ र सहज ढङ्गले नै प्रदेश सरकार चाहिँ निर्माण हुन्छ। निष्कासनमा परेका जसपा सदस्यहरूले भने यसअघि नै पार्टीले निष्कासन गरेर अदालतमा मुद्दा विचाराधीन रहेकाले यसपालि फेरि निष्कासन गर्नुको कुनै अर्थ नरहेको भन्दै आफूहरू प्रदेश सभा सदस्य कायमै रहने र सरकार जोगाउने दाबी गरेका छन्। हामीलाई प्रदेश सभा सदस्य यिनीहरूलाई यथावत राख्नु भन्ने परमादेश भएको अनि सर्वोच्चमा मुद्दा चल्दा चल्दै हिजो मात्रै तारिक थियो र भदौ 17 गते हामीले फेरि तारिक पाएका छौँ र चल्दा चल्दै पनि फेरि कारबाही गरौँ भन्ने यो कारबाही के हो? जति बेला मन लाग्यो कारबाही गरिदिने भन्ने यो कस्तो यो विडम्बना, अदालतको अवहेलना हो यो। त्यसले गर्दा यसमा के विश्वस्त हुनुस्, यो कारबाहीले केही फरक पर्नेवाला छैन। जसपा सदस्य निलम्बित नहुने आशमा पोखरेल नेतृत्वको सरकारले अहिले विश्वासको मत लिने तयारी गरेको छ। कानुनत एकल बहुमतको सरकार भए पनि व्यवहारमा दुई दल सहभागी भएकाले विपक्षीको माग अनुसार सरकारले छिटै प्रदेश सभाबाट विश्वासको मत लिने तयारी गरेको सरकारको भनाइ छ। हाम्रो प्रदेशमा त्यो केन्द्रीय अब भनौँ न अहिले निर्वाचन आयोगको निर्णयले अथवा अदालतको निर्णयले त्यस्तो केही फरक पर्दैन। सरकार पक्ष अदालतमा विचाराधीन रहेको मुद्दामा जसपाले निर्णय गरेकै आधारमा प्रदेश सभाले सदस्यबाट निष्कासन गर्न नसक्ने भन्दै कानुनी बाटो खोज्ने र सरकार जोगाउने कसरतमा छ। विपक्षी गठबन्धन भने निष्कासित सदस्यहरूलाई तत्काल प्रदेश सभाबाट निलम्बित गर्ने, सरकार गिराउने र नयाँ सरकार बनाउने तयारीमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। प्रतिनिधि सभा पुनर्स्थापना भएको 2 साता बितिसक्दा पनि सरकार र संसदले कानुन निर्माणको लय समाउन सकेका छैनन्। हाल संघीय संसदमा झन्डै 5 दर्जन विधेयक विचाराधीन भए पनि सरकारले पूर्णता नपाउँदा र संसदले पनि सक्रियता नदेखाउँदा विधायकी प्रक्रिया अवरुद्ध छ। धेरै विभागीय मन्त्रालयमा नेतृत्व नहुँदा संसदीय समितिमा विचाराधीन विधेयकमाथि पनि छलफल अघि बढाउन सकस परेको छ। नागरिकता सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक 2075 साउन 22 र संघीय निजामती विधेयक 23 वर्षको माघ 27 गते संसदमा दर्ता भएका थिए। यी दुवै विधेयक झन्डै 2 वर्षको छलफलपछि प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिबाट गत वर्षको असारमा बहुमतले पारित भएका थिए। समितिबाट पारित भएको 1 वर्ष भइसके पनि संसदको पूर्ण बैठकमा भने पेश गरिएका छैनन्। समितिबाट विधेयक पारित भए लगत्तै अधिवेशन अन्त्य, 2 पटक प्रतिनिधि सभा विघटन अनि दलहरूभित्रकै खटफडका कारण यो 1 वर्ष विधायकी प्रक्रियाका दृष्टिले उपलब्धि शून्य भएको छ। मानव अधिकार, अख्तियार, लोकसेवा आयोग लगायतका महत्त्वपूर्ण 55वटा विधेयक अहिले संघीय संसदका दुवै सदनमा विचाराधीन छन्। यी मध्ये 36वटा प्रतिनिधि सभा र 19वटा विधेयक राष्ट्रिय सभामा छन्। संघीय संसदमा हाल विचाराधीन विधेयकहरूको संख्या 55 रहेको छ। यसमध्ये प्रतिनिधि सभातर्फ 36वटा विधेयक रहेका छन् भनेदेखि राष्ट्रिय सभातर्फ 19वटा विधेयकहरू विचाराधीन रहेका छन्। असार 28 मा दोस्रो पटक प्रतिनिधि सभा पुनर्स्थापना भई कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन समेत भइसकेको छ। यसबीचमा प्रतिनिधि सभाका 4वटा बैठक बसे पनि सरकारले अझै संसदलाई काम दिन सकेको छैन भने विधेयक अगाडि बढाउने विषयमा संसदको नेतृत्वले पनि ठोस भूमिका देखाउन सकेको छैन। संसदीय समितिमा मात्रै 15 विधेयक विचाराधीन छन्, तर मन्त्री परिषद विस्तार हुन नसकेको र विभागीय मन्त्री बिना छलफल नहुने भएकाले संसदका समिति समेत कामविहीन छन्। जुन मन्त्रालय जसले जिम्मा दिइरहेको हुन्छ उहाँहरूले सम्बन्धित समितिहरूमा त्यहाँ रहेका विधेयकहरूलाई अगाडि बढाउने प्रक्रियामा पनि एउटा सहज बाटो हुन पर्ने छ भन्ने लाग्छ। त्यसको भएको हुनाले समितिको स्तरमा रहेका विषयहरूको बारेमा समिति स्तरमै सहमति जुटाउनलाई पहल गर्नुपर्छ, प्रयास गर्नुपर्छ। सदन सञ्चालन गर्ने भनेको सरकारको साथै सदनमा सहभागी भएका सबै दलहरूको आपसी सहमति र समझदारीबाट सञ्चालन हुने कुरा हो। त्यसकारणले गर्दाखेरि आपसी सहमति र समझदारीको आधारमा जे जस्ता एजेन्डाहरूमा सहमति पुग्छ, सहमतिको नजिक पुग्छ, ती सहमत भएका विषयहरू प्रक्रिया अगाडि बढ्छ।
सरकारका नीति तथा कार्यक्रम सफल बनाउन, नागरिकको हक संरक्षण र संघीयता कार्यान्वयन गर्न विचाराधीन विधेयक यथाशीघ्र टुङ्गोमा पुर्याउनु पर्नेछ। यी काममा उस्तै ढिलासुस्ती र राजनीतिक अडचन सिर्जना गरिए कानुन निर्माणको विषय थप जटिल बन्नेछ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। सरकारमा जुनसुकै पार्टी भए पनि आफ्नै रफ्तारमा चल्न नपाउने सङ्गठनमा पर्छ नेपाल प्रहरी। यसपटकको सरकार परिवर्तनको पहिलो घडीमै प्रहरी नै तारो बनेको छ। एमाले सरकारले जाने बेलामा एउटा दरबन्दी थप गर्दै अतिरिक्त महानिरीक्षक एआइजीहरूको सरुवा गरेको थियो। जब सरकार परिवर्तन भयो, सरुवा भएका एआइजी तोकिएको ठाउँमा हाजिर हुन पाएका छैनन्। 3 वर्ष अघि एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्तारोहण गरे लगत्तै नेपाल प्रहरीमा 13 जना एआइजीको संख्या घटाएर 3 मा झारेको थियो। ओलीभन्दा अघि हालका प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वकै सरकारले व्यक्ति विशेषका लागि एआइजीको दरबन्दी बढाएर 13 पुर्याएको थियो। देउवा सरकारको त्यो हचुवा निर्णय उल्ट्याएर एआइजी 3 मा झार्दा ओली सरकारले सुधारको प्रयास थालेको ठानिएको थियो। तर ओलीकै पालामा फेरि व्यक्ति विशेषकै लागि हेरी एआइजी संख्या बढाउँदै 5 पुर्याइयो। राजनीतिक स्वार्थमा प्रहरी संगठनभित्र कसरी उलटपुलट पारिन्छ भन्ने यो सानो दृष्टान्त हो। तर कुरा यतिमै सीमित छैन। ओली सरकारले जाँदा जाँदै दरबन्दी थपेर बढुवा गरेका र भइरहेकै एआइजीको जिम्मेवारी हेरफेरका लागि गरेको निर्णय नयाँ सरकारले न कार्यान्वयन गरेको छ न त बदर नै। सरुवा भएको 2 सातासम्म एआइजीहरूलाई मौखिक रूपमै हाजिर हुन रोकिएको छ। यसले प्रहरीलाई जसरी चलाए पनि हुन्छ भन्ने मानसिकता देखाएको छ। सरकारले चाहिँ नि सरुवा गरेको छ एआइजीहरूको, त्यो जान पनि दिएको छ कि निर्णय गर्नु नि, यो कारणले फेरि अर्को क्याबिनेटबाट निर्णय गरेर कि अर्को ढङ्गले गर्नु पर्यो, मौखिक रूपमा नखटाउनु नपठाउनु भनेर त्यसरी एउटा प्रक्रिया सिस्टमबाट चाहिँ सञ्चालित चाहिँ सङ्गठनलाई एउटा चाहिँ त्यो ढङ्गले चाहिँ कामविहीन बनाउने, त्यो ढङ्गले डिमोरलाइज गर्ने। अब त्यहाँ आइजी छ, त्यहाँ अरू कमान्डरहरू छन्, उनीहरूले कसरी चाहिँ लिन्छन् यो कुरालाई। त्यसले यस्तो चाहिँ भनौँ न अब अदूरदर्शी भन्ने कि तपाईँको अब कस्तो खालको चाहिँ सरकारको चाहिँ नीति हो। अब अहिले त माननीय गृहमन्त्रीज्यूले आफै चाहिँ यस्तो कुरोमा इनिसिएट गर्नु, त्यो सङ्गठनलाई चाहिँ व्यावसायिक रूपमा अगाडि बढ्नको लागि सरकारले त सपोर्ट गर्ने, सरकारले त इन्सपायर गर्ने हो। तपाईँलाई कसरी हामीले चाहिँ सपोर्ट गर्न सक्छ, तर आई वान्ट रिजल्ट भन्ने खालको कुरा हो। तर चाहिँ पहिला गरेको सरकारको रोक यो गर त्यो गर सरुवा बढुवामा चाहिँ सरकार अल्झिने होइन। सरकारले त त्यसको चाहिँ नि व्यावसायिकतालाई चाहिँ सही ढङ्गले उपयोग गरेर उद्देश्य पुरा गर्न लगाउनु, मिसन पुरा गर्न लगाउनु। एआइजी प्रहरीको नीति निर्माण गर्ने विभागीय प्रमुख हो। विशिष्ट श्रेणीको पदको सरुवा मन्त्री परिषदले गर्ने भएकाले यसमा संगठन प्रमुखको राय समेत नलिई राजनीतिक तजबिजमा चलाउने गरिएको छ। सुरक्षा जस्ता संगठनमा व्यक्तिको इच्छा भन्दा संगठनको आवश्यकता र पद्धति अनुकूल गरी व्यवस्थित बनाउने जिम्मा गृहमन्त्रीको हो, जुन कहिल्यै प्रभावकारी देखिएको छैन। पार्टी बिच अविश्वास कुरा गर्नु, अविश्वास बढ्यो नि त। यो तेरो मेरो मेरिटबाट लैजानुहोस्, नियमबाट लैजानुहोस्, ऐन कानुन मिलाएर लानुहोस्, जेले क्राइटेरिया तोकेर लानुहोस्, कसले कुरा काट्छ भन्नु। त्यसरी जब तपाईँले मेरो अर्काको भन्नुहुन्छ, अब पुलिसको चाहिँ हाकिम जिल्लामा जाने बित्तिकै यो कुन पार्टीबाट आएको हो भन्ने सुरु हुन्छ। अनि त्यो पुलिसलाई काम गर्न गाह्रो हुन्छ। त्यो निष्पक्ष भए पनि त्यसलाई दाग पहिल्यै लागिसक्यो। त्यसैले अविश्वासको वातावरण नभएको होइन, तर यसलाई क्लियर गर्ने भूमिका चाहिँ सरकारको। यसअघि पनि प्रहरीमाथिकै हस्तक्षेपले आलोचित प्रधानमन्त्री देउवाका लागि प्रशासनमा कस्तो छाप छोड्ने भन्ने यो अर्को अवसर पनि हो। अहिलेकै गतिले पुरानो छवि सुधार्ने सङ्केत देखाउँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा रमेश धमला, काठमाडौँ। राष्ट्र ब्याङ्कको नीति अनुसार अन्तर्ब्याङ्क ब्याज दर 1% भन्दा तल हुनु हुँदैन। तर कर्जा लगानी खुम्चिएपछि अन्तर्ब्याङ्क ब्याज दर अहिले 0.14 अङ्कमा झरेको छ। यसबाट निक्षेपकर्ताले पाउने ब्याज दर घट्ने जोखिम बढेको छ। राष्ट्र ब्याङ्कले ब्याज दरमा उतार चढाव रोक्न आर्थिक वर्ष 2068-69 को अर्धवार्षिक मूल्याङ्कन मार्फत पहिलोपटक ब्याज दर करिडोर लागू गर्ने घोषणा गर्यो। यसलाई आर्थिक वर्ष 2073-74बाट मात्रै कार्यान्वयनमा ल्याइयो। त्यस यता संशोधन गरिए पनि हरेक वर्ष मौद्रिक नीतिमा यसलाई छुटाइएको छैन। तर ब्याज दर करिडोर कुनै वर्ष पनि पूर्ण रूपमा कार्यान्वयन गरिएको छैन।
राष्ट्र बैंकले गत आर्थिक वर्षको मौद्रिक नीति मार्फत निक्षेप सङ्कलनको तल्लो सीमालाई 2%बाट 1%मा झार्यो। ब्याज दर कोरिडोर अनुसार अन्तर्ब्याङ्क ब्याज दर 1%बाट तल झर्न नहुनेमा अहिले 0.14% छ। अधिक तरलता भएका बेला अन्तर्ब्याङ्क ब्याज दर तल झर्छ। अहिले बजारमा 71 अर्ब तरलता छ, जुन अधिक होइन। बैंकहरूले कर्जा लगानी नगरेकाले अन्तर्ब्याङ्क ब्याज दर तल झरेको राष्ट्र बैंकको भनाइ छ। अन्तर्ब्याङ्क दर भने साउन 1 मा 0.24% थियो भने अहिले थप घटेर 0.14% मा आएको छ। अलिक कम छ। यसले के देखाउँछ भने अलिकति अन्तर्ब्याङ्क कारोबार अहिले साउन महिनामा त्यति नभएको हुनाले होला सायद तरलता अलिक घट्दा पनि अन्तर्ब्याङ्क दर पनि घटेको स्थिति छ। त्यो सामान्य तरलता घट्दा बढ्नु पर्थ्यो, त्यति कारोबार नभएको भएर होला अहिले अन्तर्ब्याङ्क कारोबार दर चाहिँ कमै छ। घट्दो अन्तर्ब्याङ्क ब्याज दरलाई राष्ट्र बैंकले तल झर्नबाट रोक्न नखोजेको होइन, तर बैंकहरूले सहयोग गरेनन्। राष्ट्र बैंकले अधिक तरलता खिच्न साउन 5 मा 40 अर्बको रिभर्स रिपो जारी गरेको थियो, तर बैंकहरूले 28 अर्बका लागि मात्र आवेदन दिए। रिभर्स रिपोमा रकम राख्न नखोजेका बैंकले कर्जा बढाउन पनि सकेका छैनन्। अन्तर्ब्याङ्क कारोबारको ब्याज दर घट्दा यसको असर निक्षेपकर्ताले पाउने ब्याजमा पर्ने जोखिम हुन्छ। अब केन्द्रीय ब्याङ्कले यो चाहिँ ब्याङ्कहरूसँग रहेको अधिक तरलता चाहिँ खिच्नुपर्ने हुन्छ, मोपअप गर्नुपर्ने हुन्छ। यदि केन्द्रीय ब्याङ्कले अब यो अधिक तरलतालाई चाहिँ खिचेन भने, अधिक तरलता चाहिँ लामो समयसम्म बरकरार रहने अवस्था आयो भने ब्याङ्कहरूले निक्षेपकर्तालाई दिने ब्याज दर चाहिँ कटौती गर्न चाहिँ थाल्छन्। त्यसको चाहिँ भार चाहिँ निक्षेपकर्ताले चाहिँ बेहोर्नु पर्ने हुन्छ। ऋणीसँग चर्को ब्याज असुल्ने बैंकले निक्षेपकर्तालाई ब्याज दिन भने कन्जुसाइ गर्दै आएका छन्। निक्षेपकर्ता माथि अन्याय हुन नदिन राष्ट्र बैंकले कस्तो वित्तीय औजार प्रयोग गर्छ, यतिखेर चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। कर्णाली प्रदेश सरकारले सांसदलाई रिझाउने गरी बजेट बाँड्ने नीति लिएको छ। अघिल्ला वर्षहरूमा बजेटको धेरै ठूलो हिस्सा मन्त्री सांसद निकटका व्यक्तिलाई बाँडेको आरोप खेप्दै आएको सरकारले यसपटक पनि प्रमुख प्रतिपक्षी दल एमालेकी माग बमोजिम बजेट बाँड्ने भएको छ। जनताको आवश्यकता र समस्या सम्बोधन गर्ने नाममा संघीय सरकारले सांसद विकास कोष मार्फत बजेटको ठूलो हिस्सा सांसदको पोल्टामा खन्याएको यो कार्यक्रम जस्तै प्रदेश सरकारले पनि निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम ल्याएको हो। आर्थिक वर्ष 2078-79 का लागि ल्याएको 36 अर्बको बजेटमा 96 करोड भन्दा बढी रकम सांसदको भागमा पर्नेछ। सांसद विकास कोष मोडलकै निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम सांसदकै इसारामा परिचालन हुनेछ। यो कार्यक्रम मार्फत बजेट विनियोजन गर्न प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले दबाब दिएको थियो। बजेट आउनु अघि नै एमालेले 19 बुँदे मागपत्र सहित मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई बजेटमा यो कार्यक्रम समेट्न सुझाव दिएको थियो। सोही अनुसार प्रदेश सरकारले प्रमुख प्रतिपक्ष दल एमालेलाई रिझाउनका लागि पनि यो कार्यक्रम अघि सारेको हो। कार्यान्वयन गर्ने कुरा चाहिँ सम्बन्धित मन्त्रालय मातहतको भौतिक पूर्वाधार मन्त्रालय मातहतको कार्यालयले गर्छ हैन। त्यो भएकाले त्यो ठ्याक्कै सांसदले आफू खुसी गर्ने कुरा होइन। प्रमुख प्रतिपक्षी दलको समेत लिखित रूपले समेत त्यसमा सुझाव आइसकेपछि र उहाँहरूले पनि यसलाई अलि बढी नै जोड गरिसकेपछि हामीले फेरि प्रतिपक्षीहरूलाई साथमा लिने, प्रतिपक्षी मान्यज्यूहरूको साथमा जाने कुरालाई हामीले उपयुक्त ठान्यौँ। बजेट कार्यान्वयनका लागि सांसदले एकल निर्णय गर्न नपाउने भने पनि निर्वाचित सांसद नै अध्यक्ष बन्ने र पूर्वाधार कार्यालय प्रमुख सदस्य सचिव तोकिने व्यवस्था गरिएको छ। सांसद नै अध्यक्ष भएपछि आफू अनुकूल निर्णयबाट बजेट खर्चिने हुँदा दुरुपयोग हुने धेरैको आकलन छ। सांसद विकास कोष जस्तो नभएर जनताको आवश्यकता, समावेशिता र समानुपातिक ढङ्गले विकास गरी सदुपयोग हुने सांसदको दाबी छ। 24 निर्वाचन क्षेत्रलाई समानुपातिक ढङ्गले, समावेशी ढङ्गले आवश्यकताका आधारमा बजेट जाओस् र त्यहाँका जनता चाहिँ बजेटबाट वञ्चित हुन नपरोस्। हिजो गरिएका पूर्वाधारका आधा कामहरू पनि पुरा गर्न पाऊँ भनेर हामीले त्यो प्रस्ताव गरे हो। क्षेत्र विकास कोष र सांसद विकास कोष भने अलि फरक हो। कर्णाली प्रदेश सरकारलाई नेता, कार्यकर्ता, सांसद र मन्त्रीका निकटलाई अनुदान बाँडेको आरोप लागेको छ।
यसका अतिरिक्त अति विपन्न वर्ग लक्षित रोजगार जस्ता कार्यक्रमको निरन्तरता त छँदैछ, प्रत्यक्ष निर्वाचित सांसदका लागि पूर्वाधार विकासका नाममा थप छुट्टै रकम उपलब्ध गराउनु उचित ठानिएको छैन। यस्ता कार्यक्रमले विगतदेखि नै प्रतिफल नदिएको गुनासोलाई लत्याउँदै वितरणमुखी र सांसदलाई रिजाउन भन्दा पनि सरकारले उत्पादनमुखी र परिणाममुखी बजेट बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत। ब्रेकपछि पुनः स्वागत छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सिन्धुलीमा निर्मित युद्ध सङ्ग्रहालयको उद्घाटन गरेकी छन्। सिन्धुलीको कमलामाई नगरपालिका 3 स्थित ऐतिहासिक सिन्धुलीगढीमा नेपाली सेनाले निर्माण गरेको युद्ध सङ्ग्रहालयको भण्डारीले उद्घाटन गरेकी हुन्। यस अवसरमा राष्ट्रपति भण्डारीले ऐतिहासिक धरोहरहरूको संरक्षण आवश्यक रहेको बताइन्। 6 कोठा र 6281 स्क्वायर फुटको सङ्ग्रहालयमा वीर गोर्खा र अङ्ग्रेज फौज बीच सिन्धुली गढीमा भएको युद्धको झल्को दिने लोपोन्मुख सामग्री, सामरिक महत्त्व झल्किने थिएटर, तत्कालीन समयमा सेनाले प्रयोग गरेका घरेलु हात हतियार, तोप, गोला, दस्तावेज, युद्धकालीन समयमा घरेलु सेना र अङ्ग्रेज सेनाको पोसाक सङ्ग्रहित गरिएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्वास्थ्य सामग्री खरिद अनियमितता प्रकरणमा छानबिनै नहुनुको कारण के होला? ए. राजनीतिक मिलेमतो, बी. इच्छा शक्तिको अभाव र सी. जिम्मेवारीबाट पन्छिने प्रवृत्ति। जनमतको अन्तिम परिणाम यस्तो छ। ए. राजनीतिक मिलेमतोमा 85%, बी. इच्छा शक्तिको अभावमा 9% र सी. जिम्मेवारीबाट पन्छिने प्रवृत्तिमा 6% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत विभिन्न परीक्षाका नाममा हुने भिडभाड र कोरोना जोखिम नियन्त्रणका लागि के गर्नु पर्ला? ए. स्वास्थ्य मापदण्डमा कडाई, बी. वैकल्पिक विधि अपनाउने र सी. खोपमा जोड। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज कोरोना भाइरस विरुद्ध देशैभर खोप अभियान चलिरहेको छ। यसै सन्दर्भमा हामीले प्युठानमा खोप लगाउनेहरूलाई सोधेका छौँ, यस्तो भिडले संक्रमण फैलदैन? जनताको आवाज। बुढाबुढी मान्छे पनि आउनु भएको छ, सबै छ, कोही बिरामी पनि देखिन्छ यहीँ। अब यसले त झन् जोखिम चाहिँ देखिया जस्तो लाग्छ मलाई। सिस्टम अलिकता छैन, 2 मिटर दूरी कायम गरेर बस्ने, अनि भिड कम गर्नुपर्ने, अनि अलिकता भोलिन्टियरको पनि व्यवस्था भएको जस्तो मान्छु। समुदायहरूको बिचमा बढी भिडभाड भएको कारणले गर्दाखेरि यसले केही नराम्रो रूप लिन्छ कि भन्ने जस्तो पनि देख्न सकिन्छ। खोप लगाउनलाई पावर चाहिने भयो, सबभन्दा ठुलो कुरा। सुरक्षित भएर खोप लगाउन पाइएला भन्दा झन् रोग लगेर जाने जस्तो अवस्था देख्छु। नेपाल सरकारले नै त्यो खालको नीति बनाएर धेरै मान्छेलाई दुःख दिनुभन्दा, धेरै मान्छे जम्मा गर्नुभन्दा जहाँ सेवा गराईहरू छन् त्यही ठाउँमा गएर स्वास्थ्य केन्द्रले सहयोग गर्न सकेको भए राम्रो हुन सक्ने थियो। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल सङ्घले कार्यसमितिको आकस्मिक बैठक आह्वान गरेको छ। राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीको राजीनामा घोषणा प्रकरण र वरिष्ठ उपाध्यक्ष पङ्कज नेमाङमाथि आरोपबारे छलफल गर्न एन्फाले 15 गते शुक्रबार बैठक बोलाएको हो। मुख्य प्रशिक्षक अल्मुताइरीले आइतबार सामाजिक सञ्जाल मार्फत एन्फाका वरिष्ठ उपाध्यक्ष पङ्कज नेमाङको कारण राजीनामा दिन लागेको बताएका थिए, तर उनले औपचारिक रूपमा एन्फालाई राजीनामा पत्र भने बुझाएका थिएनन्। नेमाङले अल्मुताइरीको आरोपको खण्डन गर्दै आफूमाथि षड्यन्त्र भएको बताएका छन्। उनले त्यसबारे छानबिन गर्न समेत एन्फालाई ज्ञापन पत्र बुझाएका छन्। बैठकमा नेपालमा 13औं साफ च्याम्पियनसिप आयोजना गर्नेबारे पनि छलफल हुनेछ। दक्षिण एसियाली फुटबल महासङ्घले नेपाललाई आगामी अक्टोबरमा साफ आयोजना गर्नका लागि औपचारिक प्रस्ताव गरेको थियो। जापानमा जारी टोकियो ओलम्पिकमा नेपालकी पौडीबाज गौरिका सिंहले राष्ट्रिय कीर्तिमान बनाएकी छिन्। टोकियो एक्वेटिक सेन्टरमा बुधबार गौरिकाले महिलाको 100 मिटर फ्रीस्टाइलमा राष्ट्रिय कीर्तिमान बनाएकी हुन्। हिट चरणमा गौरिकाले 1 मिनेट 0.11 सेकेन्डको समय निकालिन्। हिट 1 मा रहेकी गौरिका आफ्नो स्पर्धामा भने तेस्रो स्थानमा रहिन्। 50 मिटरको लङ कोर्समा गौरिकाले आफ्नै नाममा रहेको कीर्तिमान भङ्ग गरेकी हुन्। यसअघि उनले 2019 मा दक्षिण कोरियाको ग्वान्जाओमा भएको
18औं फिना विश्व च्याम्पियनसिपमा 1 मिनेट 0.62 सेकेन्डको राष्ट्रिय कीर्तिमान बनाएकी थिइन्। टोकियो ओलम्पिकको स्पर्धामा भने 52 खेलाडीमध्ये गौरीका 51औं स्थानमा रहिन्। यसअघि 2016मा गौरीकाले रियो ओलम्पिक खेलेकी थिइन्। गौरीकाको प्रतिस्पर्धासँगै टोकियोमा पौडीतर्फ नेपालको चुनौती सकिएको छ। मङ्गलबार एलेक्जेन्डर गाडेगाड शाह एलेक्सले पनि हिट चरणमा 53.41 सेकेन्डको समय निकाल्दै राष्ट्रिय कीर्तिमान बनाएका थिए। टोकियो ओलम्पिकको पदक तालिकामा जापानले आफ्नो अग्रतालाई कायमै राखेको छ। 5औं दिनको खेल सकिँदा जापानले 13 स्वर्ण 4 रजत र 5 काँस्य सहित कुल 22 पदक जितेको छ। पदक तालिकामा दोस्रो स्थानमा चीन रहेको छ। उसले अहिलेसम्म 12 स्वर्ण 6 रजत र 9 काँस्य सहित कुल 27 पदक जितेको छ। यस्तै तेस्रो स्थानमा झरेको अमेरिकाले 11 स्वर्ण 11 रजत र 9 काँस्य सहित 31 पदक जितेको छ। ओलम्पिकको झण्डाबनी खेलिरहेको रसियन टिम चौथो स्थानमा छ। उसले 7 स्वर्ण 9 रजत र 6 काँस्य जितेको छ। अस्ट्रेलियाले 6 स्वर्ण 1 रजत र 9 काँस्य हात पारेको छ। यस्तै बेलायतले 5, कोरियाले 4, जर्मनी र फ्रान्सले 3-3, नेदरल्यान्ड्स, क्यानाडा, हङ्गेरी, स्लोभेनिया र कोसोभोले 2-2 स्वर्ण जितेका छन्। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।